हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल सूत्र सिस्टम। साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस युट्युब च्यानलमा हामीले विभिन्न रूपमा इङ्ग्लिश ग्रामर अथवा इङ्ग्लिश लर्निङसँग सम्बन्धित विभिन्न टपिकहरूमा भिडियोजहरू अपलोड गर्दै आएका छौँ। यदि तपाईहरू इङ्ग्लिश सिक्न, इङ्ग्लिशमा सेन्टेन्सहरू बनाउन अनि इङ्ग्लिशमा कुराकानी गर्न चाहनुहुन्छ भने सूत्र सिस्टम हजुरहरूको लागि नै हो। आजको यस भिडियोमा प्रिपोजिसनको रूपमा प्रयोग हुने अन्डर, बिनिथ, बिलो र अन्डरनिथको प्रयोग कहाँ र के कस्तो अवस्थामा हुन्छ भन्ने कुराको जानकारी गराउँदछु। आजको यस टपिक भित्र जानुभन्दा पहिले हजुरहरूसँग मेरो अनुरोध छ कि यदि तपाईहरूले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ, यदि तपाईहरू नयाँ भ्युअर्स हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको टपिकतिर लागौं। अन्डर, बिनिथ, बिलो र अन्डरनिथ यो सबै वर्डहरूलाई नेपालीमा अर्थ दिँदा तल अथवा मुनि भनेर अर्थ दिइने गर्छ। यो सबै वर्डहरूको एउटै अर्थ भएको कारणले गर्दा तपाईहरूलाई यो कुरामा कन्फ्युजन भइराखेको हुन सक्छ कि कस्तो बेलामा हामीले यो चारवटा वर्डहरूलाई फरक तरिकाले प्रयोग गर्न सकिन्छ भनेर। त्यही तपाईको कन्फ्युजनलाई क्लियर गर्नकै लागि आज हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। सुरुमा रहेको छ अन्डर। अन्डर भनेको मुनि, तल अथवा मुनि भनेर बुझिन्छ नेपालीमा। अब यो अन्डरको प्रयोग कहाँ र के कस्तो अवस्थामा गरिन्छ त, हैन? पहिलो प्रयोग कहाँ त गरिन्छ त भन्दा इन पोजिसन बट अब्जेक्ट नट फुल्ली टच। कुनै स्थानमा प्रयोग गरिन्छ तर त्यो अब्जेक्टहरू फुल्ली टच भएको हुनु हुँदैन। त्यहाँ प्रेजेन्ट भएको कुनै सब्जेक्टहरू, कुनै अब्जेक्टहरूलाई टच छोएको हुन भएन। जस्तै तपाईहरूले यो फिगरमा देख्न सक्नुहुन्छ कि यहाँ एउटा कुकुर कुर्सी मुनि सुतिराखेको छ। यहाँ एउटा कुकुर कुर्सी मुनि सुतिराखेको छ। यो कुकुरले कुर्सीलाई छोइराखेको छैन, हैन? कुर्सीको मुनि त छ, हैन? उसको पोजिसन भनेको कुर्सीको मुनि अथवा कुर्सीको तल भनेको उसको पोजिसन छ, तर त्यो कुकुरले त्यो कुर्सीलाई छोएको छैन। यस्तो अवस्थामा अन्डरको प्रयोग गर्न सकिन्छ। The dog is sitting under the chair. कुकुर कुर्सी मुनि बसिरहेको छ। यसमा के भनेको छ? कुकुर कुर्सी मुनि बसिराखेको छ तर त्यो कुकुरले त्यो चेयरलाई छोएको छैन। नेक्स्ट इक्जाम्पल, राम इज हिडन अन्डर द बेड। राम खाट मुनि लुकेका छन्। राम खाट मुनि लुकेका छन्। उनको पोजिसन कस्तो छ भन्दाखेरि उनी खाट मुनि छन्। कहाँ छन्? उनको स्थान कहाँ छ? उनी कहाँ छन् भन्दा उनी खाट मुनि लुकेका छन् तर उनले त्यो खाटलाई टच गरिरहेका छैनन्। नेक्स्ट वान, सिचुएसन अर इन अ स्टेट अफ माइन्ड। कुनै पनि अवस्था, मानसिक अवस्थालाई बुझाउँदा अन्डरको प्रयोग गर्न सक्छौँ। जस्तै उदाहरणको लागि, he is under a lot of pressure after he lost his job. जागिर गुमाएपछि उनी धेरै दबावमा छन्। जागिर गुमाएपछि उनी धेरै दबावमा छन्। यसमा के भनेको छ भन्दाखेरि ऊ यो कुरा सोचेर तनावमा छ कि ऊ यो कुरा सोचेर दबावमा छ कि अब उसको जागिर गुमिसकेको छ, यसपछिका उसका दिनहरू कसरी बित्ने छन् त भन्ने कुराले उसलाई खाइराखेको छ। द्याट मिन्स ही इज अन्डर अ लट अफ प्रेसर। नेक्स्ट कन्डिसन, टु टक एबाउट एज अर क्वान्टिटी। उमेर वा मात्राको बारेमा कुरा गर्न। उमेर वा मात्राको बारेमा कुरा गर्न अन्डरको प्रयोग गरिन्छ। जस्तै कसैले कसैको उमेर सोधिराखेको छ भने अथवा कसैले केही कुराको क्वान्टिटी सोधिराखेको छ भन्दा त्यस्तो अवस्थामा त्यो एजको अगाडि, क्वान्टिटीको अगाडि अन्डरको प्रयोग गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल, अन्डर 50 पिपल सोड अप एट द मिटिङ। बैठकमा 50 भन्दा कम मानिसहरू देखिएका थिए। एउटा गाउँमा कुनै बैठकहरू राखिएको थियो तर त्यस गाउँमा त्यो गाउँको मानिसहरूलाई पुरैलाई बोलाइएको थियो तर त्यहाँ उपस्थित हुनेको संख्या भने अन्डर 50 नै रहेको छ। भन्नुको मतलब 50 भन्दा कम नै थियो। अर्को इक्जाम्पल छ, रियाज मे बी अन्डर 30।
रियाज 30 भन्दा कम हुन सक्छ। कसैले सोध्यो रियाज कति वर्षको भयो होला भनेर कसैले ममाथि प्रश्न गरिराखेको छ भने मैले उसलाई रिप्लाई दिइरहेको छु, रियाज मे बी अन्डर 13, रियाज 30 वर्ष भन्दा मुनि नै छ होला हैन। यसमा उमेरलाई के गरेको छ, डिनोट गरेको छ भने माथिको इक्जाम्पलमा क्वान्टिटीलाई डिनोट गरेको छ। नेक्स्ट कन्डिसन, युज्ड एज द प्रिफिक्स। हामीले प्रिफिक्सको रूपमा अन्डरलाई प्रयोग गर्न सक्छौँ। अब यसमा प्रिफिक्स भनेको के हो त? प्रिफिक्स भनेको नेपालीमा उपसर्ग भनेर भन्छौँ। अब उपसर्ग भनेको के हो? यदि एउटा शब्दलाई कुनै अर्को शब्दको अगाडि लगाइन्छ भने त्यसलाई प्रिफिक्स भनेर भनिन्छ, त्यसलाई उपसर्ग भनेर भनिन्छ। जस्तै इक्जाम्पल्स, यहाँ माई बोस अलवेज अन्डरस्टिमेट्स माई स्किल एन्ड ट्यालेन्ट। माई बोस अलवेज अन्डरस्टिमेट्स एन्ड स्किल माई ट्यालेन्ट। मेरो मालिकले जहिले पनि मेरो सिप र प्रतिभालाई कम महत्त्व दिन्छ। यसमा इस्टिमेट्स भनेको अनुमान गर्नु हैन, महत्त्व दिनु हो भने यसमा प्रिफिक्स भनेर अन्डर लगाइएको छ। यसमा अन्डर प्रिफिक्सको रूपमा प्रयोग गरिएको छ। हामीले यसमा अर्को जान्नुपर्ने कुरा के छ भन्दा जुन अन्डरलाई हामीले प्रिफिक्सको रूपमा प्रयोग गरेका हुन्छौँ यसले कमजोरीपन देखाउने गर्छ, कमजोर देखाउने गर्छ। जस्तै कि अन्डर इस्टिमेट्स भनेको, इस्टिमेट्स भनेको त उसलाई अनुमान लगाउनु, महत्त्व दिनु भन्यो, तर यसमा अगाडि अन्डर जोडिसकेपछि, अन्डर प्रिफिक्स जोडिसकेपछि यसले अर्को अर्थ दिने गर्यो, यसले कमजोर भएको अर्थ दिने गर्छ। जस्तै अन्डर इस्टिमेट्स भनेको कदर नगर्नु, कम महत्त्व दिनु भनेको यो यसले कमजोर भएको अवस्था देखाएको छ। मेरो मालिकले जहिले पनि मेरो सिप र प्रतिभालाई कम महत्त्व दिन्छ। अर्को उदाहरण के रहेको छ भन्दा ही इज अन्डरवेट, he needs to focus on his diet। ऊ कम तौलको छ, उसले आफ्नो आहारमा केन्द्रित हुन आवश्यक छ। अन्डरवेट भनेको कम तौल, कम तौल उसको कमजोरी छ, त्यही कमजोरीलाई यो सेन्टेन्समा देखाइएको छ। प्रिफिक्समा को रूपमा रहेको, प्रिफिक्सको रूपमा युज भएको यो अन्डरले उसको कमजोरीलाई देखाएको छ। उसको कमजोरी भनेको उसको कम तौल हैन। He is underweight, he needs to focus on his diet। यसै गरेर हामीले अन्डरको प्रयोग कहाँ र के कस्तो अवस्थामा गर्दो रहेछौँ, कुन बेलामा हामीले अन्डरको प्रयोग गर्ने भनेर जानकारी पाइसकेपछि अब भने अर्को टपिकतिर लागौँ, बिलो। बिलो भनेको तल हैन, बिलोलाई हामीले नेपालीमा तल भनेर अर्थ दिन सक्छौँ। अब यो बिलोको प्रयोग कहाँ र के कस्तो अवस्थामा गर्न सकिन्छ त? जस्तै पहिलो कन्डिसन छ, एट लोअर लेभल अर पोजिसन देन समवान अर समथिङ। कसैको भन्दा अथवा केही चिजको भन्दा तलको लेभलमा अथवा तलको पोजिसनलाई जनाउँदा बिलोको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलको लागि, he dived below the surface of the water। उसले पानीको सतह मुनि डुबुल्की लगायो। पानीको सतह मुनि हैन, पानीको सतह मुनि उसले डुबुल्की लगायो भनेको लोअर लेभलको रूपमा, समथिङ केही कुराको लोअर लेभल, तल्लो लेभलमा हामीले बिलोको प्रयोग गर्न सक्छौँ भनेको यहाँ पानी भनेको केही चिज, समथिङ छ यसमा, पानी भनेको केही कुरा हो, त्यो पानीको लोअर लेभल भनेको पानी मुनि हैन। he dived below the surface of the water। नेक्स्ट इक्जाम्पल छ, don't write below this line, do not write below this line। यो लाइन मुनि नलेख। यहाँ के भनेको छ, यहाँ एउटा के छ, कुनै क्राइटेरियाहरू छ, यो लाइनहरूमा कुनै क्राइटेरियाहरू छ, तिमीले यहाँ लेख्नु परेमा यो लाइन भन्दा मुनि नलेख। अथवा कुनै शिक्षकले कुनै विद्यार्थीहरूलाई निर्देशन दिँदैछ, क्लास वर्कहरू गर भनेर उसले क्लास वर्कहरू गर्न पठाइराखेको हुन्छ, तर विद्यार्थीहरूले के गरिराखेका हुन्छन्, आफ्नो मनमर्जीले लेखिराखेका हुन्छन्। त्यस्तो अवस्थामा उसले के भन्न सक्छ भन्दा डोन्ट राइट बिलो दिस लाइन, यो लाइन मुनि नलेख। यसमा के भन्यो, यो पोजिसनदेखि तल नलेख भनेर यसमा पोजिसनलाई देखाउन बिलोको प्रयोग गरिएको छ।
नेक्स्ट इक्जाम्पल, रिड द इन्स्ट्रक्सन बिलो बिफोर यु स्टार्ट। तपाईँ सुरु गर्नु अघि तलका निर्देशन पढ्नुहोस्। तपाईँ सुरु गर्नु अघि तलका निर्देशन पढ्नुहोस्। यसमा बिलोले पोजिसनलाई इन्डिकेट गरेको छ। नेक्स्ट कन्डिसन रहेको छ एट लोअर एमाउन्ट अर स्ट्यान्डर्ड देन समवन अर समथिङ। केही कुरा अथवा केही चिजको भन्दा कम मात्राको अथवा कम स्ट्यान्डर्डको छ भन्न हामीले बिलोको प्रयोग गर्न सक्छौँ। जस्तै द टेम्परेचर ह्याज ड्रप्ड बिलो द फ्रिजिङ पोइन्ट। तापक्रम हिमाङ्क भन्दा तल झरेको छ। द टेम्परेचर ह्याज ड्रप्ड बिलो द फ्रिजिङ पोइन्ट। तापक्रम हिमाङ्क भन्दा तल झरेको छ भनेको यसमा बिलोले के अर्थ दियो भन्दा लोअर एमाउन्टको रूपमा बिलोको प्रयोग गरिएको छ। नेक्स्ट इक्जाम्पल, हर वर्क वाज वेल बिलो एभरेज फर द क्लास। कक्षाको लागि उनको काम औसत भन्दा कम थियो। उनको पर्फर्मेन्स के छ, त्यति राम्रो छैन, तर जति हुनुपर्ने हो त्यो भन्दा कम नै छ। यसमा स्ट्यान्डर्डलाई उसको लोअर स्ट्यान्डर्डलाई डिनोट गरिएको छ। हर वर्क वाज वेल बिलो एभरेज फर द क्लास भनेको उनको लोअर स्ट्यान्डर्डलाई बिलोले डिनोट गरेको छ। नेक्स्ट कन्डिसन रहेको छ एट लोअर ऱ्याङ्क अर अफ लेस इम्पोर्टेन्स देन समवन अर समथिङ। कसैलाई अरू केही चिजलाई कम महत्त्व दिँदा बिलोको प्रयोग गर्न सकिन्छ। जस्तै द पुलिस सर्जेन्ट इज बिलो अ लेफ्टिनेन्ट। हैन, एक पुलिस सर्जेन्ट लेफ्टिनेन्ट मुनि छन् भनेको उसको ऱ्याङ्क हो। हैन, पुलिस अफिसरमा ऱ्याङ्कहरूको क्रममा उनी के छन्, पुलिस सर्जेन्ट लेफ्टिनेन्ट मुनि छन्। अथवा जस्तै अरू कुनै इक्जाम्पलहरू हामीले लिन सक्छौँ। एउटा स्कुलमा टिचर्सहरू के हुन्छन्, टिचर इज बिलो अ प्रिन्सिपल। उनीहरूको ऱ्याङ्क भनेको के छ, टिचरको ऱ्याङ्क जहिले पनि प्रिन्सिपलको भन्दा कम नै हुन्छ। हैन, यसै गरेर हामीले बिलोको पनि प्रयोग कहाँ र के कस्तो अवस्थामा गर्न सकिन्छ भनेर जानकारी लिइसक्यौ। अब भने हामी फेरि त्यहीसँग रिलेटेडहरू, त्यही प्रिपोजिसनसँग रिलेटेड वर्ड्सहरू अर्को रहेको छ बिनिथ, जसले तल अथवा मुनि भनेर, मुनि तल भित्र भनेर अर्थ दिने गर्छ। अब यो बिनिथलाई हामीले कहाँ र के कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ त भन्दा युज्ड इन फर्मल कन्भर्सेसन, अब्जेक्ट फुल्ली टच्ड। अन्डरको रूपमा हामीले बिनिथलाई अन्डरको सट्टामा पनि प्रयोग गर्न सक्छौँ, तर यसको मतलब यो होइन कि हामीले जस्तो बेलामा पनि प्रयोग गर्न सक्छौँ। कति बेला प्रयोग गर्न सक्छौँ त भन्दा युज इन फर्मल कन्डिसन, सामान्य कुराकानी गर्दा हामीले अन्डरको सट्टामा इन्स्टेड अफ अन्डर वी क्यान युज बिनिथ। हैन, र यसमा के हुन्छ भन्दा अब्जेक्ट फुल्ली टच्ड, सामानहरूलाई कुनै पनि अब्जेक्टहरूलाई कुनै पनि सब्जेक्टहरूलाई फुल्ली टच्ड भएको छ भने के गर्न सकिन्छ, यसमा बिनिथको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईहरूले यो चित्रमा हेर्नुहोस्, के देख्न सक्नुहुन्छ। ल, यो चित्रको बारेमा म डिस्क्राइब गर्छु कि सी ओर सर्ट बिफोर द ज्याकेट। उनले के गरेकी छिन्, उनी ज्याकेटको मुनि सर्ट लगाउँछिन्। उनले ज्याकेटको मुनि सर्ट लगाएकी छिन्। उनको सर्टलाई उनको ज्याकेटले कभर गरेको छ, छोपेको छ, र त्यो सर्टलाई उनको ज्याकेटले फुल्ली टच गरेको छ भने यस्तो अवस्थामा हामीले बिनिथको प्रयोग गर्न सक्छौँ। नेक्स्ट इक्जाम्पलमा यहाँ हेर्नुहोस् त, यो फिगरमा तपाईँहरूले के अनुमान लगाउन सक्नुहुन्छ, यो फिगरमा के भइराखेको छ होला त भन्दा यो फिगरमा एउटा गर्ल के छ, सुतिराखेको छ। ऊ सिरानीमाथि सुतिराखेको छ। त्यो मोबाइलले उनको सिरानीलाई टच गरिराखेको छ। द मोबाइल इज बिनिथ द पिलो। अब हामीले भन्न सक्छौँ द मोबाइल इज बिनिथ द पिलो, मोबाइल तकिया मुनि छ। यस्तो कन्डिसनमा हामीले अन्डरको प्रयोग गर्न सक्दैनौँ। अन्डरको सट्टामा बिनिथको प्रयोग त गरिन्छ, तर यति बेलामा हामीले बिनिथको नै युज गर्न पर्छ, किनकि यसमा यो अब्जेक्टले, यसमा मोबाइलले पिलोलाई फुल्ली टच गरेको छ, अथवा पिलोले मोबाइललाई, यो सिरानीले यो मोबाइल फोनलाई फुल्ली टच गरेको छ। यस्तो अवस्थामा हामीले बिनिथको मात्र प्रयोग गर्नुपर्छ। नेक्स्ट कन्डिसन छ एट इमेजिनरी सिचुएसन। कुनै काल्पनिक स्थितिमा हामीले बिनिथको प्रयोग गर्न सक्छौँ। जस्तै काल्पनिक स्थितिहरू के हुन सक्छ त भन्दा
देयर इज अ स्याड पर्सन बिनिथ द ह्याप्पी फेस। देयर इज अ स्याड पर्सन बिनिथ द ह्याप्पी फेस। खुसी अनुहारको तल एक दुखी व्यक्ति छ। यो भन्नुको अर्थ जस्तै कुनै व्यक्ति देखिँदा खुसी छ, उसको अनुहारमा खुसी देखिन्छ भने हामीले त्यति बेला कल्पना गरिसकेका हुन्छौँ कि यो व्यक्तिको जीवन पक्कै पनि खुसी नै छ, सुखी नै छ। ऊ कति खुसी देखिन्छ, उसको जीवन पक्कै पनि सुखी नै भएको हुनुपर्छ भनेर हामीले कल्पना गरिराखेका हुन्छौँ। तर हामीलाई यो थाहा हुँदैन कि ऊ भित्री रूपमा कति दुखी व्यक्ति हो भनेर त्यो कुरा हामीलाई थाहा हुँदैन। हो यस्तै काल्पनिक स्थितिमा, यस्तै इमेजिनरी सिचुएसनमा हामीले बिनिथको प्रयोग गर्न सक्छौँ। देयर इज अ स्याड पर्सन बिनिथ द ह्याप्पी फेस। यसै गरी अब अर्को कन्डिसन छ जहाँ हामीले बिनिथको प्रयोग गर्न सक्छौँ। टु से डिग्निटी एन्ड प्रिन्सिपल लेभल। डिग्निटी भनेको गरिमा, प्रतिष्ठा। त्यसै गरेर प्रिन्सिपल लेभल भनेको सिद्धान्त, प्रिन्सिपल भनेको सिद्धान्त भनेर भन्छौँ होइन। प्रिन्सिपल भनेको सिद्धान्त, डिग्निटी भनेको गरिमा अथवा प्रतिष्ठा भनेर भनिन्छ। गरिमा अथवा सिद्धान्त स्तरलाई, सिद्धान्तको लेभललाई भन्नको लागि बिनिथको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि, ही फेल्ड क्लिनिङ द बाथरुम वाज बिनिथ हिज डिग्निटी। उसलाई लाग्यो कि बाथरुम सफा गर्नु उनको मर्यादाभन्दा कम थियो। उसलाई लाग्यो कि बाथरुम सफा गर्नु उनको मर्यादाभन्दा कम थियो। उसले के सोचिरहेको छ भन्दाखेरि बाथरुम सफा गर्दा उसको प्रतिष्ठामा केही आँच आउँछ, आँच पुग्छ अथवा त्यो प्रतिष्ठा लेभलमा, त्यसको त्यो डिग्निटी लेभल केही घटेर जानेछ, उसको प्रतिष्ठा केही घट्नेछ भनेर उसले सोचिराखेको हुन्छ भने। अर्को उदाहरण रहेको छ, नट कम्प्लिटिङ होमवर्क अन टाइम इज बिनिथ माई प्रिन्सिपल। नट कम्प्लिटिङ होमवर्क अन टाइम इज बिनिथ माई प्रिन्सिपल्स। समयमा गृह कार्य पुरा नगर्नु मेरो सिद्धान्त मुनि छ भनेको मलाई समयमै होमवर्क गर्नु पर्छ होइन। समयमै होमवर्क गर्नुपर्छ भनेर मेरो सिद्धान्तमा छ, तर समयमा होमवर्क नगर्नु अथवा समयमै गृह कार्य नभ्याउनु, पुरा नगर्नु भनेको त्यो मेरो सिद्धान्तभन्दा मुनि नै छ, त्यो मेरो लेभलभन्दा कम नै छ, त्यो मेरो लेभलमा पर्दैन होइन, त्यो मेरो प्रिन्सिपल लेभलमा पर्दैन भनेर भनिन्छ। यसमा माथिको सेन्टेन्सले डिग्निटी लेभललाई भन्नको लागि बिनिथको प्रयोग गरेको छ यसमा भने, अर्को तलको इक्जाम्पलमा यो बिनिथ प्रिन्सिपल लेभललाई भन्नको लागि प्रयोग गरिएको छ। नेक्स्ट कन्डिसन रहेको छ पिपुल अफ लो सोसल पोजिसन। पिपुल अफ लो सोसल पोजिसन भनेको कम सामाजिक स्तर भएको मानिसहरूलाई बुझाउँदा बिनिथको प्रयोग गरिन्छ। कम सामाजिक स्तर भनेको जस्तै कुनै मानिसहरूको समाजमा कम स्तरको छ भन्नुको मतलब जस्तै ऊ गरिब छ होइन, उसको लो कास्ट छ भनेर बुझाउनको लागि यसमा बिनिथको प्रयोग गर्न सकिन्छ। जस्तै सम पिपल थिङ्क सी म्यारिड बिनिथ हर फ्यामिली। केही मानिस सोच्दछन् कि उनको विवाह तलको स्तरकोसँग भयो भन्नुको मतलब, यसमा तलको स्तरकोसँग भयो भन्नुको मतलब उसको परिवार के छ, उनको परिवार हाई स्ट्यान्डर्डको छ अथवा उनको परिवार रिच फ्यामिलीबाट बिलङ गर्छ भने उसले के गरिन्, पोर फ्यामिलीबाट बिलङ गर्ने केटासँग विवाह गरिन् भनेको के भयो। यसमा बिनिथले सोसल पोजिसन, लो सोसल पोजिसनलाई डिनोट गरेको छ। सम पिपल थिङ्क सी म्यारिड बिनिथ हर फ्यामिली। अब यसै गरी अर्को रहेको छ अन्डरनिथ। अन्डरनिथ भनेको मुनि, भित्र। इट इज द एनदर वे अफ सेङ अन्डर। जस्तै धेरै जस्तो साथीहरूको गलत बुझाइ हुनसक्छ कि अन्डर र बिनिथलाई हामीले जोडेर अन्डरनिथ बनाइएको हो भनेर, तर त्यो सोचाइ एकदमै गलत हो। यसमा अन्डर र बिनिथलाई मिक्स गरेर अन्डरनिथ बनाइएको होइन। अन्डरनिथ एक आफूमा छुट्टै वर्ड हो जसले अन्डर र बिनिथको जस्तै एउटै अर्थ दिने गर्छ, तल, भित्र अथवा मुनि भन्ने अर्थ बुझाउने गर्छ। र अर्को जान्नुपर्ने कुरा के छ भन्दा सेन्टेन्सेसहरूमा
अन्डरनिथ जहिले पनि इम्फेसिसको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै इम्फेसिस भनेको जोड लगाएर भन्दा अथवा स्ट्रेस लगाएर भन्दा प्रयोग गरिन सकिन्छ। जस्तै कि उदाहरणको लागि हामी के भन्न सक्छौँ भन्दा यदि कसैले तिमीलाई केही चीज कहाँ छ भनेर सोध्यो, जस्तै क्याट कहाँ छ, डग कहाँ छ भनेर कसैले तिमीलाई सोध्यो भने तिमीले उसलाई जवाफ दिन्छौ कि द डग इज सिटिङ अन्डरनिथ द चेयर। अब यसमा अरू के कस्तो अवस्थामा अन्डरनिथको प्रयोग गर्न सकिन्छ त? जस्तै हामीले भनिसक्यौँ कि अन्डरनिथ भनेको another way of saying under which is always used with emphasis. For examples, I took the gun and hid it underneath the sofa. मैले गन लिए, मैले बन्दुक लिए र सोफा मुनि लुकाए। मैले बन्दुक लिए र सोफा मुनि लुकाए। मुनि भनेको यसमा underneath भनेको इम्फेसिसको रूपमा प्रयोग भएको छ। The cat is sleeping under beneath the chair. बिरालो कुर्सी मुनि सुतिरहेको छ। बिरालो कुर्सी मुनि सुतिरहेको छ। यसमा मुनि र अन्डरनिथले यो इक्जाम्पलहरुमा अन्डरनिथले अथवा अन्डरनिथहरु इम्फेसिसको साथ प्रयोग भएका हुन्छन्। नेक्स्ट कन्डिसन छ to talk about somebody's real feeling or character is opposed to the way they seem to be. कसैको बारेमा कसैको उसको भित्रको फिलिङ्स र भित्रको क्यारेक्टरहरु बानी बेहोराको बारेमा कुरा गर्दा भने त्यस्तो अवस्थामा अन्डरनिथको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि he seems bad tempered but he is very soft hearted underneath. ऊ नराम्रो देखिन्छ तर ऊ भित्रदेखि एकदम नरम हृदयको छ। यसमा के भन्न खोजिएको छ भन्दाखेरि बाहिरी रूपमा हेर्दा ऊ नराम्रो देखिन्छ। हामीले जस्तै कुनै व्यक्तिहरुलाई देखेरै अनुमान लगाउन सक्छौं हैन, उसको ऊ बोलेको सुन्दा उसको एटिट्युड हेरेर हामीले यो मान्छे पक्कै पनि नराम्रै खालको छ है भनेर हामीले अनुमान लगाइराखेका हुन्छौं बाहिरी रूपमा देख्दाखेरि। तर ऊ भित्र पनि त राम्रो हुन सक्छ हैन, ऊ भित्री रूपको राम्रो हुन सक्छ। हो त्यस्तै अवस्थामा त्यही उसको रियल फिलिङ्स उसको वास्तविक व्यवहारलाई भन्नको लागि अन्डरनिथको प्रयोग गरिन्छ। कसैको वास्तविक व्यवहारलाई वास्तविक फिलिङ्सहरुलाई भन्नको लागि अन्डरनिथको प्रयोग गर्न सकिन्छ। He seems bad tempered but he is very soft hearted underneath. ऊ नराम्रो देखिन्छ तर ऊ भित्रदेखि एकदम नराम्रो हृदयको छ भनेको ऊ नराम्रो देखिन्छ। He is bad tempered यो भनेको। अब यति भइसकेपछि आजको यस भिडियोमा हामीले अन्डर, बिलो, बिनिथ र अन्डर बिनिथको प्रयोग कहाँ र के कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिइसकेका छौं। आशा छ तपाईहरुले यो भिडियो हेरेर केही ज्ञान लिनु भएको छ। अब भने हामी तपाईहरुलाई केही क्वेशन्सहरु देखाइराखेका छौं। यसमा तपाईहरुले अगाडिको भिडियो हेरेर के कति बुझ्नु भयो त? अन्डरनिथ, अन्डर, बिलो, बिनिथ र अन्डरनिथको प्रयोग कहाँ र के कस्तो अवस्थामा गर्न सकिन्छ त भन्ने थाहा पाइसक्नु भएको छ भने अब यो क्वेशन्सहरु तपाईले सल्भ गर्न सक्नुहुन्छ। तपाईहरु इजिली सल्भ गर्न सक्नुहुन्छ यदि तपाईहरुले यो भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नु भएको छ भने। यदि तपाईहरुले अन्डर, बिलो, बिनिथ र अन्डरनिथको प्रयोग कहाँ र के कस्तो अवस्थामा गरिन्छ भनेर बुझिसक्नु भएको छ भने कमेन्ट सेक्सनमा गएर यो क्वेशन्सहरुको आन्सर लेख्नु होला। तपाईहरुको रिप्लाई हेरिसकेपछि तपाईहरुको आन्सर हेरिसकेपछि जो विनर हुनुहुन्छ त्यो विनरको नाम हामीले नेक्स्ट भिडियोमा लिने नै छौं। आजलाई भने यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेको छ भने यो भिडियोलाई लाइक अनि कमेन्ट गर्न नभुल्नु होला। यस्तै इंग्लिश ग्रामरसँग रिलेटेड भिडियोहरु लिएर हामी अर्को नयाँ एपिसोडमा उपस्थित हुने नै छौं। इफ यु लाइक दिस भिडियो then don't forget to share with your friends. And thanks for watching.